नमस्ते। राष्ट्रिय वाणिज्य बैङ्क 2000 को द्वितीय पत्रको खण्ड समूह मा सेवा सम्बन्धी अन्तर्गत टपिक 1 मा छ कोष व्यवस्थापन। कोष व्यवस्थापनका लागि अति नै महत्त्वपूर्ण विषयवस्तुहरू। कोष व्यवस्थापनको परिचय। कोष व्यवस्थापनको परिचय हैन, कोष व्यवस्थापन। बैङ्क तथा वित्तीय संस्थाले लगानी योग्य तरल सम्पत्तिको बैङ्क तथा वित्तीय संस्थाले लगानी योग्य तरल सम्पत्तिको प्राप्ति, परिचालन र प्रभावकारिता अभिवृद्धि गर्ने समग्र उपायलाई कोष व्यवस्थापन भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाले लगानीयोग्य तरल सम्पत्तिको प्राप्ति, परिचालन र प्रभावकारिता अभिवृद्धि गर्ने समग्र उपायहरूलाई कोष व्यवस्थापन भनिन्छ। यसले भौतिक नगद र बैङ्कको तरलताको अवस्थालाई व्यवस्थापन गर्छ। बैङ्कमा अधिक कोषको प्रभाव वा न्यून कोषको सङ्कटलाई सामना गर्न प्रभावकारी कोष व्यवस्थापन नीति, संयन्त्र र उपायहरू अवलम्बन गरिन्छ। बैङ्कमा अधिक कोषको अभाव र न्यून कोषको सङ्कटमा बैङ्कमा अधिक कोषको प्रभाव र न्यून कोषको सङ्कटलाई सामना गर्न प्रभावकारी कोष व्यवस्थापन नीति, संयन्त्र र उपायहरू अवलम्बन गरिन्छ। सङ्गठनको क्यास इनफ्लो र क्यास आउटफ्लोको उचित व्यवस्था, सङ्गठनमा भविष्यमा आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न, विभिन्न कोषहरू खडा गर्न, कारोबारलाई सुचारू गर्न व्यवस्था गर्ने व्यवस्था वा कार्य हो। यो वित्तीय विवरणसँग सम्बन्धित हुन्छ। कोषका मुख्य स्रोतहरू निक्षेप हैन, कोषका मुख्य स्रोतहरूमा निक्षेप, सेयर, जगेडा तथा कोषहरू, साधारण तथा वैधानिक जगेडा कोष, अ, पुँजीगत जगेडा कोष, लाभांश जगेडा कोष, सञ्चित नाफा नोक्सान हैन, ऋणपत्र तथा बन्ड, तिर्न बाँकी कर्जा वा सापट यिनी कोषको मुख्य स्रोतहरू भयो भने अर्को छ कोष व्यवस्थापनको महत्त्वमा एकमा छ कोष कोष सङ्कलन गर्न सहयोग पुर्याउँदछ। दुईमा छ कोषको उचित परिचालन गर्छ। तिनमा छ उचित आर्थिक निर्णय लिन सहयोग पुर्याउँदछ। चारमा सङ्कलित निक्षेपलाई बढी मुनाफा दिने क्षेत्रमा लगानी गर्ने वातावरण बनाउँदछ। सङ्कलित क्षेत्रलाई बढी मुनाफा दिने क्षेत्रमा लगानी गर्ने वातावरण बनाउँदछ। पाँचमा छ तरलता व्यवस्थापनमा सहयोग पुर्याउँदछ। र छमा छ भुक्तानी प्रणालीलाई चुस्त दुरुस्त बनाउँदछ। अधिक तरलता व्यवस्थापन। तरलता अधिक भयो भने कसरी व्यवस्थापन गर्ने भन्दा इन्टरब्याङ्क लेन्डिङ गर्ने, अन्तर्ब्याङ्क होइन इन्टरब्याङ्क लेन्डिङ गर्ने, इन्टरब्याङ्क लेन्डिङ गर्ने, लगानीको वातावरण हेरी सुरक्षित तवरले कर्जा प्रवाह बढाउने, सेयर डिभेन्चर बन्ड जस्ता क्षेत्रमा लगानी बढाउने र डिपोजिटको ब्याज दर घटाउने हो भने अधिक तरलता के हुन्छ व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै न्यून तरलता व्यवस्थापनको लागि के गर्नुपर्छ भन्दा न्यून तरलता व्यवस्थापनको लागि कर्जा प्रवाह कम गर्ने, दुईमा छ डिपोजिटको ब्याज दर बढाउने, तिनमा छ कन्ज्युमर प्रकृतिका लोन निरुत्साहित गर्दै जाने होइन, कन्ज्युमर कल्चर प्रकृतिका लोनहरू निरुत्साहित गर्दै जाने, इन्टरब्याङ्क सापटी लिने, राष्ट्रिय वाणिज्य बैङ्कबाट ऋण लिने, राष्ट्रिय वाणिज्य बैङ्कबाट ऋण लिने र विदेशी बैङ्कबाट केन्द्रीय बैङ्कबाट ऋण लिने र विदेशी बैङ्कबाट ऋण लिने होइन। न्यून तरलता व्यवस्थापन गर्न कर्जा प्रवाहमा कम गर्ने,
कन्ज्युमर प्रकृतिका लोनहरू निश्चय गर्दै जाने, इन्टरब्याङ्क सापट्टि लिने, होइन, केन्द्रीय बैङ्कबाट अथवा राष्ट्र बैङ्कबाट ऋण लिने अथवा विदेशी बैङ्कबाट ऋण लिने, यसरी हामीले न्यून तरलता व्यवस्थापन गर्न सक्छौँ। कोष व्यवस्थापन गर्ने उपायहरूमा बैङ्क तथा वित्तीय संस्थाले न्यूनतम पुँजी तथा पुँजी कोष काम नगरेमा बैङ्क तथा वित्तीय संस्थाले न्यून पुँजी तथा पुँजी कोष काम नगरेमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 10 बमोजिम अ, कारबाही भोग्नुपर्ने हुन्छ। त्यस्तो कम्प्याक्ट कम्प्याक्ट करेक्टिभ एक्सन पिसिए बमोजिम निक्षेप सङ्कलन गर्न नपाउने, शाखा विस्तार गर्न नपाउने, लाभांश वितरण गर्न नपाउने लगायतका इजाजत पत्र खारेजी हुनेसम्मका कारबाहीहरू हुन सक्ने भएकाले यसको महत्त्वलाई निम्न अनुसार बुँदागत रूपमा प्रस्तुत गरिएको छ। एकमा छ बैङ्कको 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 व्यवसाय विस्तार गर्न। दुईमा छ अन्तर्राष्ट्रिय स्तरमा लेटर अफ क्रेडिट लगायतका कारोबारहरू सञ्चालन गर्न। अन्तर्राष्ट्रिय स्तरमा लेटर अफ क्रेडिट लगायतका कारोबारहरू सञ्चालन गर्न। तिनमा छ बैङ्कले स्थानीय बढाइ दीर्घकालीन प्राप्ति गर्न। अ, नियामक निकायको निर्देशन पालना गर्न। पाँचमा छ ऋण दिन सक्ने क्षमता बढाउन। छमा छ सरकारवालाहरूलाई बैङ्कप्रतिको विश्वसनीयता र सुरक्षाको विषयमा आश्वस्त पार्न। सरकारवालाहरूलाई बैङ्कप्रतिको विश्वसनीयता र सुरक्षाको विषयमा आश्वस्त पार्न। सातौँ छ अर्थतन्त्रमा वित्तीय पहुँच बढाई समग्र समावेशीकरण वृद्धि गर्न। अर्थतन्त्रमा वित्तीय पहुँच बढाई समग्र समावेशीकरण वृद्धि गर्न। छमा छ बैङ्कको आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउनको लागि। बैङ्कमा कोष व्यवस्थापनको महत्त्व के छ भन्दा, एकमा छ नियमित नियमित बैङ्किङ अपरेसन सञ्चालन र कर्जा प्रवाह गर्ने पर्याप्त सरल सम्पत्तिको उपलब्धता सुनिश्चित गर्दछ। नियमित बैङ्किङ अपरेसन सञ्चालन र कर्जा प्रवाह गर्ने पर्याप्त तरल सम्पत्तिको उपलब्धता सुनिश्चित गर्दछ। दुईमा छ प्रभावकारी कोष व्यवस्थापनले बैङ्कको सम्पत्ति र दायित्वलाई विविधीकरण गर्न सहयोग गर्दछ। प्रभावकारी कोष व्यवस्थापनले बैङ्कको सम्पत्ति र दायित्वलाई विविधीकरण गर्न सहयोग गर्दछ, जसले गर्दा जोखिम व्यवस्थापनमा सहयोग गर्दछ। तिनमा कोष व्यवस्थापनले बैङ्कको मुनाफा गणना र अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। कोष कोष व्यवस्थापनले बैङ्कको मुनाफा गणना र अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। चारमा प्रभावकारी कोष व्यवस्थापनले सिडी रेसियो, सिआरआर जस्ता नियमनकारी प्रावधानहरू पालना गर्न सहयोग गर्दछ। प्रभावकारी कोष व्यवस्थापनले सिडी रेसियो, सिआरआर जस्ता नियमनकारी प्रावधानहरू पालना गर्न सहयोग गर्दछ। पाँचौँ छ प्रभावकारी कोष व्यवस्थापनको अभ्यासले ग्राहक, लगानीकर्ता र सरकारवालाहरूलाई आत्मविश्वास अभिवृद्धि गर्दछ। प्रभावकारी कोष व्यवस्थापनको अभ्यासले ग्राहक, लगानीकर्ता, सरकारवालाहरूलाई आत्मविश्वास अभिवृद्धि गर्दछ। यसरी यो कोष व्यवस्थापन टपिक्समा रहेका महत्त्वपूर्ण विषयवस्तुहरू, होइन, यसको परिचय, महत्त्व, बैङ्कमा कोष व्यवस्थापनको महत्त्व, व्यवस्थापन गर्ने कारण, न्यून तरलता र अधिक तरलता सम्बन्धी, जस्तो अधिक तरलतामा इन्टरब्याङ्क लेन्डिङ गर्ने, लगानीका वातावरणहरू सुरक्षित तौरले कर्जा प्रवाह गर्ने, होइन, कर्जा प्रवाह बढाउने, सेयर डिबेन्चर बन्ड जस्ता क्षेत्रमा लगानी बढाउने, डिपोजिट को ब्याज दर घटाउने, यस्तो गर्ने हो भने अधिक तरलतालाई न्यून गर्न सकिन्छ भने। न्यून तरलता भयो भने कर्जा प्रवाह कम गर्ने, डिपोजिटको ब्याज दर बढाइदिने, होइन, कन्ज्युमर कल्चर प्रकृतिका लोनहरू निरुत्साहित गर्दै जाने, इन्टरब्याङ्क सापट्टि लिने अथवा राष्ट्र बैङ्कबाट ऋण लिने अथवा विदेशी बैङ्कबाट ऋण लिएर हामीले कोषको पूर्ति गर्न सक्छौँ। यसरी हामीले यसको हल गर्न सक्छौँ। हवस् त, धन्यवाद।